Hi everyone, यो पोको X5 Pro जुन चाहिँ इन्डिया लगायत अरू युरोपियन देशहरूमा भर्खरै लन्च भएको छ र नेपालमा पनि चाँडै नै आउने हल्ला छ पोको X5 Pro फोन चाहिँ एउटा एकदमै इन्ट्रेस्टिङ मिड रेन्ज फोन भएर निस्किन्छ यदि तपाईँहरू चाहिँ मिड रेन्ज प्राइसमा एउटा राम्रो ब्यालेन्स्ड फोन खोजिरहनु भएको छ भने चाहिँ आई थिङ्क दिस इज ए भेरी गुड अप्सन हालसालै शाओमीले चाहिँ आफ्नो रेडमी नोट 12 प्रो सिरिज पनि इन्डियामा लन्च गरेको थियो तर ती फोन्सहरूको प्राइस चाहिँ अलिकति हायर साइडमा नै छ अब इन्डियामै अलिकति प्राइसी छ भनेपछि नेपालमा आउँदा त प्राइस अलिकति बढ्ने भइ नै हाल्छ नोट 12 प्रोकै कुरा गर्दा त्यसको प्राइस चाहिँ अब 42,000 नै हुन्छ होला यहाँ नेपालमा सो त्यो चाहिँ धेरैजनाको बजेटभन्दा बाहिर हुनसक्छ सो नोट 12 प्रो भन्दा अलिक सस्तो अल्टरनेटिभ हो यो फोन पोको X5 प्रो जसको स्पेक्स चाहिँ काटीकुटी नोट 12 प्रो जस्तै नै छ अब अलिकति सस्तो भएपछि पोकोबाट केही एस्पेक्टमा कम्प्रोमाइज चाहिँ छ तर धेरैजनालाई त्यो कम्प्रोमाइज त्यस्तो रेलिभेन्ट नहुनसक्छ विच मेक्स इट अ गुड डिल मेरो अनुमानमा चाहिँ यो फोन नेपालमा आउँदाखेरि यसको प्राइस चाहिँ बिलो 40,000 नै हुन्छ होला ओके सो मैले अघि नै भने जस्तै पोको X5 प्रो र रेडमी नोट 12 प्रोमा चाहिँ धेरै सिमिलरिटिजहरू छन् जस्तै यो दुवै फोनमा चाहिँ 6.67 इन्चको एमोलेड 120 हर्ट्ज स्क्रिन छ दुवैमा 5000 mAh को ब्याट्री छ विथ 67W चार्जिङ र त्यस्तै गरी अरू धेरै एस्पेक्ट्सहरूमा पनि यी दुई फोन चाहिँ निकै सिमिलर छन् पोको X5 Pro मा अलिकति डाउनग्रेड भनेको चाहिँ यहाँ तपाईँले प्लास्टिक ब्याग पाउनुहुन्छ नोट 12 प्रो जस्तो ग्लास ब्याग चाहिँ यहाँ छैन तर तपाईँले अब त्यो कुरालाई ओभरलुक गर्न सक्नुहुन्छ भने यहाँ तपाईँले एउटा राम्रो क्वालिटीको एमोलेड स्क्रिन पाउनुहुन्छ विच इज सिमिलर टु द नोट 12 प्रो 120 हर्ज रिफ्रेस रेटदेखि लिएर यसको पिक ब्राइटनेस डिस्प्ले क्वालिटी सबै सेम नै छ पर्फर्मेन्समा त झन् अपग्रेड छ यहाँ पोको X5 प्रोमा चाहिँ तपाईँले स्न्यापड्रेगन 778G पाउनुहुन्छ नोट 12 प्रोमा चाहिँ तपाईँले डायमेन्सिटी 1080 पाउनुहुन्छ जुन भन्दा स्न्यापड्रेगन 778G को र पर्फर्मेन्स चाहिँ धेरै बेटर रहेको छ 778G चाहिँ अझै बढी अप्टिमाइज पनि छ गेमिङ जस्तो कामको लागि किनभने यो चाहिँ अब 1.5 वर्ष अगाडिको चिपसेट हो नि त सो डेभलपर्सहरूले चाहिँ यसलाई राम्रोसँग अप्टिमाइज गरेका छन् र अब डायमेन्सिटी 1080 चाहिँ एफिसियन्सी फोकस चिपसेट भएर त्यसको गेमिङ केपेबिलिटिज चाहिँ खासै राम्रो छैन तर 778G इज अ गुड मिड रेन्ज गेमिङ चिपसेट चाहे गेन्सन इम्प्याक्ट होस् अथवा एपेक्स लेजेन्ड्स धेरै गेममा पोको X5 प्रोमा चाहिँ तपाईँले बेटर FPS र स्टेबिलिटी पाउनुहुन्छ इन कम्पेरिजन टु द रेडमी नोट 12 प्रो सो पर्फर्मेन्स वाइज पनि युर गेटिङ अ बेटर डिल हियर इनफ्याक्ट यो चाहिँ स्न्यापड्रेगन 778G भएको सबैभन्दा सस्तो फोन पनि हुन जान्छ नेपालमा अब पर्फर्मेन्समा सानो डाउनग्रेड भनेको चाहिँ यहाँ भेपर चेम्बर कुलिङ चाहिँ छैन सो धेरै बेरसम्म गेम खेल्दा हिटिङ इस्युज आउन सक्छ यो कुराको चाहिँ अब फुल टेस्टिङ गरेर म आफ्नो फुल रिभ्यूमा अवश्य पनि भन्नेछु सो स्टे ट्युन फर द्याट सफ्टवेयरको कुरामा चाहिँ यहाँ MIUI 14 आउँछ तर त्यो चाहिँ एन्ड्रोइड 12 बेस्ड हो पोको X5 प्रोमा चाहिँ पोकोले 2 वर्षको एन्ड्रोइड र 3 वर्षसम्मको सेक्युरिटी प्याचेस चाहिँ प्रमिस गरेको छ सो द्याट इज नाइस अनि अर्को राम्रो कुरा चाहिँ यो फोनमा बाई डिफल्ट ब्लोटवेयर चाहिँ आउँछ तर अलमोस्ट सबै ब्लोटवेयरलाई अनइन्स्टल भन्ने चाहिँ गर्न सकिन्छ सो एक्सपिरियन्स रुइन नै चाहिँ हुँदैन र यसपालि आफ्नो रेडमी फोन्समा पनि शाओमीले कम ब्लोटवेयर दिएको छ सो द कम्पनी इज डेफिनेटली इम्प्रुभिङ भन्न सकिन्छ अब कुरा गरौँ क्यामराको यसो हेर्दाखेरि चाहिँ रेडमी नोट 12 प्रोमा चाहिँ 50 MP सोनी IMX766 भन्ने सेन्सर छ अनि OIS पनि छ जुन चाहिँ अब पोको X5 प्रोको 108 MP क्यामरामा छैन सो यो कुरा चाहिँ अन पेपर अलि डाउनग्रेड लाग्न सक्छ तर मेरो टेस्टमा चाहिँ मैले पोकोले आफ्नो क्यामरा चाहिँ नोट 12 प्रोभन्दा बेटर अप्टिमाइज गरेको पाएँ अब पुरै डिटेलमा त जाँदिनँ म तर इनिसियल इम्प्रेसन्समा चाहिँ पोकोको इमेजेसहरू मलाई बढी मन पर्यो इन कम्पेरिजन टु द नोट 12 प्रो आई थिङ्क यसको रिजन चाहिँ पोको X5 प्रोमा भएको स्न्यापड्रेगन 778G चिपसेट हो स्यामसङ टाइपको पन्ची अप्टिमाइजेसन पनि छ यहाँ जसले गर्दाखेरि चाहिँ फोटोजहरू बेटर देखिन्छन् अनि यसको 108 MP क्यामराले 9:1 बेनिङ गरेर डिटेल्स पनि राम्रो नै निकाल्छ प्लस पहिलाको X4 प्रोमा चाहिँ 1080p मात्र भिडियो रेकर्डिङ थियो भने X5 प्रोमा चाहिँ 4K 30 FPSको अप्सन छ बिकज स्न्यापड्रेगन 778G ले चाहिँ 4K रेकर्डिङ पनि सपोर्ट गर्छ
ब्याट्री वाइज पनि पोको एक्स फाइभ प्रोमा चाहिँ ठुलै साइजको 5000 mAh ब्याट्री छ जसले चाहिँ मजाको इन्ड्युरेन्स दिन्छ. मैले मेरो युसेजमा चाहिँ यो फोनबाट लगभग 7 घन्टाको ब्याकअप पाएको थिएँ जुन निकै इम्प्रेसिभ हो. अनि यहाँ चाहिँ 67 वाटको चार्जिङ सपोर्ट पनि छ जसले 1 घन्टाभित्रै यो फोनलाई फुल चार्ज गरिदिन्छ. सो ओभरअलमा हेर्दाखेरि चाहिँ पोकोले मेन एस्पेक्ट सबैमा चाहिँ यहाँ राम्रो काम गरेको देखिन्छ. 5 pillars अफ अ गुड स्मार्टफोन भनिन्छ नि, डिस्प्ले, डिजाइन, क्यामेरा, ब्याट्री, पर्फर्मेन्स, यो सबै कुरामा चाहिँ खासै कम्प्रोमाइज चाहिँ छैन. अलिकति कम्प्रोमाइज भनेको चाहिँ डिजाइनमा हो. यहाँ चाहिँ अब प्लास्टिक ब्याग आउँछ तर यु क्यान अलवेज पुट अ गुड कभर. प्लस यहाँ चाहिँ IP53 रेटिङ अनि हेडफोन ज्याक र आइआर ब्लास्टर जस्तो कुराहरू पनि पोकोले छुट्याएको छैन. सो द्याट इज अनदर प्लस. अब पोको नेपालको कुरा गर्नुपर्दाखेरि चाहिँ पोकोले आफ्नो बजेट सेगमेन्टको फोनहरू मात्र नेपालमा लन्च गरिरहेछ. अस्ति भर्खरै पोको M5 लन्च गरेको थियो. त्यो बाहेक मिड रेन्ज सेगमेन्टमा चाहिँ फोनहरू लन्च गरेको छैन अनफर्चुनेटली. सो होपफुली पोकोले चाहिँ यो X5 Pro नेपालमा चाँडै लन्च गर्छ होला, बिकज दिस इज अ भेरी गुड मिड रेन्ज स्मार्टफोन. सो एभ्रीवान, यही नै थियो पोको X5 Pro को बारेमा छोटो मिठो भिडियो. डु लेट अस नो इन द कमेन्ट्स बिलो इफ यु वान्ट द स्मार्टफोन टु लन्च सुन इन नेपाल. र त्यो बाहेक तपाईँलाई यदि हाम्रो कन्टेन्ट राम्रो लाग्छ भने डोन्ट फर्गेट टु सब्सक्राइब एन्ड हिट द्याट नोटिफिकेसन्स आइकन. टिल देन, आई एम प्रतिमा अधिकारी एन्ड थ्याङ्क यू सो मच फर वाचिङ.